सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेसँगै काम चलाउ मुख्यमन्त्री को बन्ने भन्ने अन्य छ तर नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भने सर्वोच्चको आदेशले आफ्नै मुख्यमन्त्री भएको दावी गर्नुभएको छ सर्वोच्चले सभामुखको भूमिका प्रदेश सभामा राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने कुरा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको उल्लेख गर्दै थापाको नियुक्ति बदर गरिदिएको हो सभामुख बाबुराम गौतमको हस्ताक्षरको सहायताले मुख्यमन्त्री बनेका थापा नेतृत्वको सरकार असंवैधानिक ठहर गर्दै

बन्नको लागि गतेपछि ढोका ओपन यति कुरा भएको साउन सत्र गतेसम्म संविधानको धारा एक सय अडसठीको उपधारा दुई प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्न र त्यस बेलासम्मका लागि काम चलाउ मुख्यमन्त्रीले मन्त्रालय सम्हाल्न आदेश अदालतले दिएको थियो सभामुख गौतम सहितको हस्ताक्षरलाई गणना गरेर प्रदेश प्रमुख परशुराम खापुङले नेपाल नेपाली कांग्रेस संसदीय दलका नेता था, उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गरेपछि कार्कीले सर्वोच्चमा रिट दायर गर्नु भएको थियो रिटमाथि सुनवाई गर्दै अदालतले बिहिबार थापाको नियुक्त बदर गरिदिएको थियो अदालतको आदेशले न्याय महसुस गरेको बताउँदै कार्कीले अब कोशी प्रदेशमा आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तयारी रहेको बताउनुभयो